र फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आइपिओमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिन्छ, कति किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, हामीले त्यस कम्पनीको आइपिओमा 10 किता आवेदन दिएर हामीलाई त्यसको आइपिओ पर्ने सम्भावना कति देखिएको छ र यदि आइपिओ पर्यो भने त्यसबाट हामीले कस्तो मुनाफा चाहिँ लिन सकिन्छ त भन्ने विषयमा पनि सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेड हो। यो कम्पनीले 100 रुपियाँ अङ्कित दरका 19,57,500 किता सेयर बाँडफाँड गर्न गइरहेको छ। यो कम्पनीले योभन्दा अगाडि चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ सेयर वितरण गरिसकेको छ भने अब यसले 19,57,500 किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ वितरण गर्नेछ र यो 19,57,500 किता सेयर मध्येबाट यसले 39,150 किता अर्थात् 2% का दरले चाहिँ कर्मचारीहरूका लागि वितरण गर्नेछ र त्यसैगरी 97,875 किता अर्थात् 5% ले हुने सेयर चाहिँ यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गर्नेछ भने बाँकी रहेको 18,20,475 किता सेयर चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ यसले आइपिओ बिक्री खुल्ला गर्न गइरहेको छ। यो कम्पनीको प्रति मेगावाट लागत हेर्ने हो भने 21 करोड भन्दा माथि रहेको छ, अलिकति बढी नै मान्ने गरिन्छ हामीले यसलाई र आयोजनाको कुल लागत रु 500 करोड अर्थात् 5 अर्ब चाहिँ रहेको छ र यसको विद्युत उत्पादन अनुमति पत्र र बाँकी अवधि सम्बन्धी विवरणलाई हेर्ने हो भने यसको 2070 12 महिना 4 देखि 2105 12 महिना 3 सम्म चाहिँ रहेको छ र अझै पनि 27 वर्ष चाहिँ यसको विद्युत उत्पादन अनुमति पत्र चाहिँ बाँकी रहेको छ र साधारण लगानी फिर्ता अवधि 7.86 वर्ष रहेको छ भने डिस्काउन्टेड लगानी फिर्ता अवधि चाहिँ 16.96 वर्ष रहेको छ। यस कम्पनीले बिक्री खुल्ला गरेको आइपिओमा हामीले न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ। 10 भन्दा कम किता सेयरको लागि चाहिँ हामीले आवेदन दिन पाइने छैन भने त्योभन्दा माथि चाहिँ अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन पाइने व्यवस्था चाहिँ यो कम्पनीको सेयरमा रहेको छ। कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ भन्ने विषयमा हामीले केही बेर पछाडि चाहिँ छलफल गर्नेछौँ र यसमा चाहिँ हामीले प्रत्येक 1 किताको 100 रुपियाँको दरले तिर्नुपर्ने हुन्छ अर्थात् न्यूनतम पनि हामीलाई चाहिँ आइपिओमा आवेदन दिनको लागि 1000 रुपियाँ चाहिँ आवश्यक पर्छ र यदि हजुरहरूको ब्याङ्कले स्यासमा चार्ज 15 रुपियाँ 20 रुपियाँ 10 रुपियाँ काट्छ भने अब कति काट्छ त्यही अनुसार चाहिँ जोडेर हजुरहरूको खातामा चाहिँ रकम हुन आवश्यक छ। यदि 15 रुपियाँ काट्छ भने 1015 जसरी पनि हुनु पर्यो, 20 रुपियाँ काट्छ भने 1020 हुनु पर्यो, 50 रुपियाँ काट्छ भने 1050 हुनु पर्यो। यदि न्यूनतम आवेदन दिने हो भने हैन र अझ धेरै पर्छ र धेरै दिन्छु भन्ने हो भने त्योभन्दा अझ बढी पनि चाहियो र त्यसैगरी अब यस कम्पनीको आइपिओ बिक्री खुल्ला हुने मिति चाहिँ 2079 3 महिना 20 गतेदेखि हो अर्थात् असारको 20 गतेदेखि यस कम्पनीको आइपिओ बिक्री खुल्ला हुनेछ र यसको चाहिँ आइपिओ निष्कासन बन्द हुने मिति भनेको 2079 3 महिना 23 मा चाहिँ यसको बन्द हुनेछ अर्थात् 20 गतेदेखि 23 गतेसम्म चाहिँ यसको आइपिओमा हामीले आवेदन दिनुपर्ने हुन्छ र 23 गतेसम्म सबै सेयर बिक्री नभएको खण्डमा भने 2079 4 महिना 2 गतेसम्म चाहिँ यसको समय लम्बिनेछ र ब्याङ्किङ समयसम्म चाहिँ हामीले आवेदन दिन सकिनेछ र त्यसैगरी सामान्य तरिकाले यस कम्पनीको वित्तीय विवरण पनि हेरौँ छोटकरीमा। अझ विस्तृत रूपमा त हामीले पछाडि नै हेर्नेछौँ हैन, यसको आइपिओ एनालाइसिसको भिडियोमा हेर्नेछौँ। छोटकरीमा हेर्नुपर्दा यसको प्रति सेयर नेटवर्थ चाहिँ वास्तविक अनुसार आर्थिक वर्ष 2077-78 अनुसार 108 रुपियाँ 21 पैसा देखिएको छ, जुन हाइड्रो पावर कम्पनीमा ठिकै नै मान्ने हो, यसलाई ठिकै नै मान्नुपर्छ। कतिपयको 100 भन्दा पनि तल रहेको छ, यसको 108 देखिएको छ भनेपछि ठिकै नै देखिएको छ भनेर बुझ्न सकिन्छ। र त्यसैगरी यसको चाहिँ 75-76 मा 98.83 थियो, 76-77 मा 104 र अहिले 77-78 को आर्थिक वर्षको वास्तविक रिपोर्ट अनुसार चाहिँ 108.21 रहेको छ र यसैको आधारमा दोस्रो बजारमा पहिलो कारोबार
कारोबार चाहिँ हुनेछ यसको। म्याक्सिमम यसको 3 गुणासम्म र न्यूनतम पनि 108 रुपियाँ 21 पैसा चाहिँ न्यूनतम पनि यसको ओपन हुने चाहिँ मूल्य चाहिँ रहेछ है त। राम्रो मूल्य चाहिँ यसले पाएको हो। र त्यसै गरी प्रति सेयर आम्दानी हेर्ने हो भने 75-76मा चाहिँ -0.37 रहेको रहेछ र 76-77मा 4.73 रहेको छ भने 77-78मा 4.21 देखिएको छ र आर्थिक वर्ष 78-79मा चाहिँ 6.98 पुर्याउने चाहिँ यसले लक्ष्य लिएको छ। र कम्पनीको सञ्चित नाफा नोक्सानी पनि हेर्ने हो भने अहिले प्लसमा गइसकेको छ कम्पनी र नेटवर्थमा औसत प्रतिफल पनि अहिले 3.89 देखिएको छ र यसलाई चाहिँ बिस्तारै यसले बढाउँदै लैजाने चाहिँ उद्देश्य लिएको छ। र त्यसै गरी अब यसले चाहिँ 79-80मा चाहिँ 120 प्रति सेयर नेटवर्थ र 7 रुपियाँ 61 पैसा प्रति सेयर आम्दानी पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी 80-81 सम्म चाहिँ यसले 130.68 प्रति सेयर नेटवर्थ र 10 रुपियाँ 32 पैसा चाहिँ यसले आफ्नो अर्निङ पर सेयर चाहिँ पुर्याउने लक्ष्य लिएको रहेछ। अब यो लक्ष्य पुरा हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसैमा हामीले भर गरेर चाहिँ बस्नु हुँदैन। र त्यसै गरी अब यो स्रोत भनेको चाहिँ नदी सोलु खोलाको पानी हो। सोलु खोला हैन, रन अफ रिभर हो। यसको आयोजनाको किसिमलाई हामीले हेर्ने हो भने विद्युत अनुमति प्राप्त मिति 2070-12-4 हो भने विद्युत उत्पादन अनुमति बहाल रहने मिति चाहिँ 2070-12-4 देखि 2105-12-3 सम्म हो हैन। अझै पनि धेरै वर्ष बाँकी रहेको छ। जडित क्षमता भनेको यसको 23.05 मेगावाट छ। आयोजनाको कुल लागत 500 करोड अर्थात् 5 अर्ब रहेको छ, यो ब्याजसहित हो। र त्यसै गरी आयोजनाको प्रति मेगावाट लागत 21 करोडभन्दा बढी देखिएको छ। यसमा भने अलिकति मेरो सन्तुष्टि छैन हैन, अलिकति कम हुनु पर्थ्यो। र त्यसै गरी आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.86 वर्ष छ भने कम्पनीको वित्तीय परिसूचक चाहिँ यहाँ खाली देखाइएको छ भने आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 16.9 छ देखिएको छ। र यो कम्पनीको हामीले रेटिङ हेर्ने हो भने यो नेपाल धितोपत्र बोर्डबाट चाहिँ क्रेडिट रेटिङ सम्बन्धी कार्य गर्ने अनुमति प्राप्त संस्था इक्रा नेपालले यसलाई रेटिङ दिएको हो। 2078 12 महिना 8 गते यस कम्पनीलाई चाहिँ इक्रा एनपी -IR BB+ रेटिङ चाहिँ प्रदान गरेको छ र यसको अवधि 1 वर्ष रहनेछ र यसले समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। अब रेटिङ हेर्ने हो भने हाइड्रो पावरमा ठिकै नै देखिएको छ, ज्यादै धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। हामीले यस कम्पनीको आइपिओमा चाहिँ 10 किता आवेदन दिन सकिन्छ र यदि 10 किता आवेदन दिएर अब हेरौँ पर्यो भने हाम्रो लागि चाहिँ भाग्यकै कुरा भयो। अब त्योभन्दा धेरै आवेदन चाहिँ नदिनु होला। कतिपय साथीहरूको खातामा पैसा छ भन्दैमा 150 किता 60-70 किता हैन त्यति भर्ने बानी हुन्छ, तर हामीले भर्न सकिन्छ हैन, भरेर हुने केही होइन। तर बेकारमा अमाउन्ट चाहिँ किन ब्लक गराउनु हैन, कुनै पनि बेला हामीलाई पैसाको अभाव हुन सक्छ, त्यसैले त्यो गल्ती चाहिँ नगर्नु होला भन्न चाहन्छु। न्यूनतम जति चाहिने हो त्यति मात्रै आवेदन दिने, के धेरै आवेदन दिन जरुरी छैन। त्यसैले 10 किता मात्रै आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ यस कम्पनीको आइपिओमा पनि। र त्यसै गरी अब यसको चाहिँ संस्थापक सेयरधनीहरूको हिस्सा चाहिँ 75.5% हुनेछ। आइपिओ बिक्री गरिसकेपछि आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको 10% हुनेछ भने हामी सर्वसाधारण लगानीकर्ता र कर्मचारी सहित चाहिँ 14.5% हुन आउनेछ। यो चाहिँ अब यसले सर्वसाधारणलाई बिक्री गरेको छैन, आयोजना प्रभावित र संस्थापक सेयरधनीहरूबाट चाहिँ रकम प्राप्त भइसकेको छ यो कम्पनीलाई। र यसको अधिकृत पुँजी 1 अर्ब 50 करोड रुपियाँ हो र त्यसै गरी यसले चाहिँ 1 करोड 50 लाख थान साधारण सेयरमा चाहिँ विभाजन गरेको छ 100 रुपियाँ अङ्कित दरमा। कम्पनीले तत्काल जारी गर्ने सेयर पुँजी 1 अर्ब 35 करोड रहेको छ र उक्त पुँजीलाई 100 का दरले यसले 1 करोड 35 लाख थान सेयरमा चाहिँ विभाजन गरेको छ जारी पुँजीलाई हेर्ने हो भने। र चुक्ता पुँजी हेर्ने हो भने 1 अर्ब 19 करोड 2,50,000 रुपियाँ मात्र रहेको छ र यो पुँजीलाई पनि 100 का दरले सेयरको बाँडफाँड भई हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 15 करोड 42,50,000 चाहिँ कायम भएको छ भने यो विवरण पत्र मार्फत चाहिँ 1 अर्ब 95 करोड 79
19,57,50,000 रकम बराबरको चाहिँ सेयर सर्वसाधारणलाई निष्कासन गरी सोको बाँडफाँडपछि चाहिँ कम्पनीको चुक्ता पुँजी बढेर 1,35 करोड रुपैयाँ चाहिँ पुग्न जानेछ। मैले अघि नै पनि भनिसकेँ, अब यसमा धेरै कुरा हेरिरहन आवश्यक छैन। हामीले यसमा चाहिँ सामान्य कुराहरू बुझ्नुपर्नेछ। त्यो कुरा के हो भने कम्पनीको वित्तीय अवस्था मेन हो हैन। कम्पनीको वित्तीय अवस्था ठिकै छ, त्यस्तो राम्रो प्रफिट चाहिँ हामीलाई यसले नदेला तत्काल हैन। तर हाइड्रो पावर कम्पनीमा एउटा पोजिटिभ नेटवर्थ भएको कम्पनी छ। अब हामीले हाइड्रो पावर कम्पनीमा पोजिटिभ नेटवर्थको कम्पनी, अर्निङ पर सेयर प्लस भएको कम्पनी हैन भेट्टाउनको लागि चाहिँ मुस्किलले नै भेट्टाउने गरिन्छ, किनकि प्रोजेक्ट सञ्चालन भइरहेको हुन्छ, विद्युत उत्पादन हुने कहिले हो, तर आइपिओ चाहिँ निष्कासन गर्न दिइएको छ कि त्यसको कारणले गर्दा चाहिँ अलिकति हाइड्रो पावर सेक्टरलाई नराम्रो पनि मान्ने गरिन्छ। तर अब जलस्रोतकै दोस्रो धनी देश नेपाल हैन, पक्कै पनि हाइड्रो पावर सेक्टरको सम्भावना त अथाह छ, तर तत्कालको लागि चाहिँ त्यो देखिएको छैन। र अब यो कम्पनीको अर्निङ पर सेयर पनि प्लसमा छ, नेटवर्थ पनि प्लसमा छ। अब त्यस्तो राम्रो प्रतिफल प्राप्त गर्न नसके पनि हामीले सर्ट टर्ममा यस कम्पनीको आइपिओबाट ठिकठाक नै प्रफिट चाहिँ प्राप्त गर्न सकिनेछ। र त्यहाँबाट आएको प्रफिटलाई चाहिँ हामीले अर्को कम्पनीमा सिफ्ट गरेर अथवा अर्को कम्पनीमा सारेर अझ राम्रो प्रतिफल चाहिँ त्यताबाट प्राप्त गर्न सकिनेछ। र त्यो एउटा रणनीति चाहिँ हजुरहरूले अपनाउन सक्नुहुनेछ। र यसको आइपिओमा धेरै किता आवेदन नदिनु होला, जम्मा 10 किताको लागि आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ। र साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै गरौँ। हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।